सबैजनालाई आज स्वागत छ। आज हामीले क्लास 12 को अकाउन्ट्समा तपाईको च्याप्टर 16 मा युनिट अर आउटपुट कस्टिङ यो च्याप्टर गर्न गइरा छौं र यो च्याप्टर भनेको नर्मली तपाईको 10 मार्क्स को क्वेशन चाहिँ हाम्रो 12 को चाहिँ बोर्ड एक्जाम मा चाहिँ सोध्छ हैन। भन्दाखेरि तपाईले एकदमै ध्यान दिनु होला। यो च्याप्टरमा हामीले के गर्ने कसो गर्ने भन्दाखेरि यसमा हामीले एउटा कस्ट सिट एन्ड टेन्डर सिट भनेर बनाउनु पर्ने हुन्छ। यो चाहिँ तपाईको के हुन्छ भन्दाखेरि 5 + 5 भनेको टोटल 10 मार्क्स को हुन्छ र सेकेन्डमा तपाईको ओन्ली कस्ट सिट मात्रै हुन्छ। यो चाहिँ तपाईको एउटै हुन्छ र तपाईको यो चाहिँ 10 मार्क्स को हुन्छ। तपाईको नर्मली कस्ट सिट भनेको के टेन्डर सिट भनेको के भन्दाखेरि तपाईले कुनै पनि कन्ट्र्याक्ट तपाई कन्ट्र्याक्टर हुनुहुन्छ तपाईले कन्ट्र्याक्ट को लागि तपाईले अब सपोज कसैलाई एउटा कोटेसन प्राइस दिनुहुन्छ के कोटेसन प्राइस भनेको हाम्रो टेन्डर जस्तो हुन्छ त्यो हो र एक्चुअल जति खर्च भएको छ नि त्यसलाई चाहिँ हामी कस्ट सिटमा इन्ट्री गर्नुपर्ने हुन्छ। भन्दाखेरि टेन्डर भनेको कस्तो कस्ट भनेको कस्तो तपाईले कस्ट सिट भनेको नर्मली अल एक्सपेन्सेस अर एक्चुअल एक्सपेन्सेसहरु जुन इन्ट्री गर्छौं नि हामीले त्यसलाई चाहिँ हामीले कस्ट सिट भन्छौं र टेन्डर भनेको कोटेसन प्राइस जस्तो तपाईको अब यति सपोज गरेर एउटा कुनै गरिरा हुन्छ भने त्यसलाई चाहिँ टेन्डर भन्छ। सो आज तपाईलाई म यो 1 को कस्ट सिट र टेन्डर सिट कसरी गर्ने तपाईलाई त्यो सिकाउँछु र नेक्स्ट पार्ट 2 मा कस्ट सिट कसरी गर्ने त्यो म सिकाउँछु है त हेर्नु होला। ओके फर्स्ट अफ अल म एउटा क्वेशन कपी गर्छु र त्यो भन्दा पनि अगाडि तपाईले यसको फर्मेट चाहिँ नर्मली के आउन सक्छ तपाई हेर्नुस् है त। ल कस्ट सिट लेख्ने टपमा कस्ट सिट लेख्ने र तपाईको यसको फर्मेट हुन्छ पार्टिकुलर्स अमाउन्ट एन्ड अमाउन्ट भनेर हाम्रो हुन्छ तपाईको चाहिँ त्यो चाहिँ लेख्नु पर्ने हुन्छ। ओके फर्स्टमा डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर तपाईको आउँछ प्राइम कस्ट। हेर्नुस् है डाइरेक्ट मेटेरियल तपाईको डाइरेक्ट लेबर र यो दुईटा जोडिसके पछाडी तपाईको यो दुईटा जोडेपछि हाम्रो के आउँछ प्राइम कस्ट। ओके प्राइम कस्टमा हामीले फ्याक्ट्री ओभरहेडलाई हामीले वर्क ओभरहेड पनि भन्छौं। यो जोडेपछि आउँछ तपाईको फ्याक्ट्री कस्ट। सपोज तपाईको जहिले पनि प्राइम कस्ट निकाल्नको लागि डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर हुन्छ। कहिलेकाहीँ त्यसमा क्यारेजहरु पनि तपाईलाई दिन सक्छ हैन। लेबरको ठाउँमा तपाईलाई कहिलेकाहीँ वेजेस भन्न सक्छ। भन्दाखेरि यति फर्मेट अनुसार तपाईले गर्नु भयो भने तपाईको कस्ट सिट र टेन्डर सिट हामीले गर्न सक्छौं। सो फ्याक्ट्री आइसके पछाडी यसमा चाहिँ हामीले अफिस ओभरहेडहरु जति छ नि हामीले त्यो जोड्छौं र अफिसलाई हामीले एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस पनि हामी भन्न सक्छौं वा एडमिनिस्ट्रेटिभ ओभरहेडहरु पनि छ भने तपाईले यो राख्न सक्नुहुन्छ र यो जोडेर जुन आउँछ हाम्रो तपाईको कस्ट अफ प्रोडक्सन हामी भन्छौं। ओके र कस्ट अफ प्रोडक्सनमा तपाईको सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडहरु जोड्यो भने तपाईको सेलिङहरु जति छ यसमा राखे भने तपाईको टोटल कस्ट आउँछ। र टोटल कस्टमा हामीले प्रॉफिट निकाल्छौं र प्रॉफिट हालेपछि
तपाईको सेल्स आउँछ। प्रफिट यसमा जोड दिने र तपाईको सेल्स आउँछ। हामीले के बुझ्ने, कस्ट सिटमा डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबरहरू छ भने जोड्ने, जोडेपछि प्राइम कस्ट आउँछ र त्यसमा चाहिँ तपाईको फ्याक्ट्री वा वर्क ओभरहेडहरू जति छ त्यो जोड्यो भने तपाईको फ्याक्ट्री कस्ट आउँछ। एन्ड तपाईको फ्याक्ट्री कस्टमा अफिस ओभरहेड एडमिनिस्ट्रेटिभ ओभरहेडहरू जोड्यो भने तपाईको कस्ट अफ प्रोडक्सन आउँछ र त्यसमा सेलिङ जोड्यो भने तपाईको टोटल कस्ट आउँछ र टोटल कस्टमा तपाईले प्रफिट जोड्ने अनि प्रफिट जोड्यो भने सेल्स आउँछ। र तपाईको यसको लागि चाहिँ प्रफिट निकाल्ने तपाईको दुईटा फर्मुला म लेख्छु र त्यो अनुसार तपाईको त्यो फर्मुलाबाट चाहिँ गर्न सक्नुहुन्छ। ओके, हामीलाई फर्स्ट केस तपाईको फर्मुलामा के भन्छ भन्दाखेरि प्रफिट अन सेल भन्यो भने तपाईको प्रफिट कसरी निकाल्ने भन्दाखेरि टोटल कस्ट इन्टु प्रफिट माइनस 100 माइनस प्रफिट। यो चाहिँ तपाईको प्रफिट अन सेल भनेको कन्डिसनमा हुन्छ 1 नम्बरमा र 2 मा प्रफिट अन कस्ट भनेको बेला। यस्तो बेलामा के गर्ने भन्दाखेरि प्रफिट निकाल्नको लागि तपाईको टोटल कस्ट इन्टु प्रफिट अपन 100, किनभने सेल भएको बेलामा माइनस प्रफिट पनि हुन्छ तर अन कस्ट भएको बेला चाहिँ हामीले के गर्ने भन्दाखेरि तपाईको 100 प्रफिट चाहिँ 100 बाट यसो गर्नु पर्दैन, तपाईले यति मात्र गर्नुपर्छ। र कहिलेकाहीँ चाहिँ सेल्स पनि दिएको हुन्छ, सेल्स दिएको बेला प्रफिट निकाल्नको लागि सेल्स माइनस टोटल कस्ट यो गर्यो भने तपाईको प्रफिट निक्लिन्छ। यदि तपाईले गर्नुभयो भने प्रफिट निकाल्न सक्नुहुन्छ। म एउटा अब क्वेशन लेख्छु तपाईको र यसलाई कसरी सल्भ गर्ने म कस्ट सिट र टेन्डर सिट दुईटै तपाईहरुलाई गरेर देखाउँछु। अब ध्यान दिनुस्। ओके, अब हामीसँग 2076 सेट बी क्वेशन नम्बर 21 कै फर्स्ट क्वेशन गरिदिरहेको छु कपी तपाईलाई। तपाईको अस्मिता पब्लिकेसनको सल्युसनहरु छ भने तपाईले त्यहाँ हेर्न सक्नुहुन्छ, छैन भने तपाईले यो क्वेशन मैले कपी गरिदिरहेको छु, ध्यान दिनुस् होला। हामीसँग क्वेशन नम्बर 1 मा डाइरेक्ट मेटेरियल भनेको छ 2,50,000, डाइरेक्ट लेबर कस्ट डाइरेक्ट लेबर भन्न सक्छौं, यो पनि 2,50,000 नै छ। फ्याक्ट्री ओभरहेड दिएको छ, फ्याक्ट्री ओभरहेड भनेको तपाईको 3 लाख छ। अफिस ओभरहेड 2 लाख दिएकै छ र त्यसकै तल ओभरहेड आर टु बी allocated as under। फर्स्ट मा फ्याक्ट्री ओभरहेड on the basis of direct labor cost। हामीले क्वेशन कपी गर्यौं भन्दाखेरि तपाईको माथि जति पनि दिएको छ जस्तो डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर फ्याक्ट्री ओभरहेड अफिस ओभरहेड यसमा सेलिङहरु छैन भने राख्नु पर्दैन भन्दाखेरि र तपाईको बेस फ्याक्ट्री ओभरहेडलाई चाहिँ डाइरेक्ट लेबरको र एडमिनिस्ट्रेटिभलाई चाहिँ फ्याक्ट्री ओभरको बेसमा गर्ने भनेर भनिराछ र तलको फलोइङ द कस्ट एस्टिमेसन वेयर मेड फर सबमिटिङ द टेन्डर तलको जति छ त्यो चाहिँ टेन्डरको लागि हामी युज गर्छौं। यो क्वेशनलाई कसरी सल्भ गर्छौं तपाईहरु हेर्नुस्। हाम्रो क्लास 2 फेल हो।
ओके, सल्युसनको लागि फर्स्ट अफ अल तपाईले कस्ट सिट चाहिँ टपमा लेख्नुस् र फर्मेट बनाउनुस् पार्टिकुलर्स अमाउन्ट एन्ड अमाउन्ट। यो चाहिँ हाम्रो फर्मेट हुन्छ, तपाईले फर्मेट तान्न सक्नुहुन्छ। तानेर हामीले स्केल पेन्सिलले चिटिक्क पारेर बनाउने र तपाईको मेनली हाम्रो अब जुन फर्मेट मैले लेखाइदिएको छु तपाईँ त्यही फर्मेट अनुसार जानुस् भन्दाखेरि फर्स्ट अफ अल हाम्रो डाइरेक्ट मेटेरियल थियो, त्यसमा हामीले डाइरेक्ट लेबर डाइरेक्ट वेजेस जोड्छौँ र आउँछ के प्राइम कस्ट। ओके, अब हामीले माथिको हेर्ने डाइरेक्ट मेटेरियल कन्जम्सन भनेर नर्मली तपाईको 2,50,000 र डाइरेक्ट लेबर भनेको 2,50,000 नै छ भन्दाखेरि दुईटै जोडेर 5 लाख चाहिँ तपाईको आयो। यो भनेको प्राइम कस्ट भयो र प्राइम कस्टमा हामीले के जोड्ने भनेको थियो, फ्याक्ट्री ओभरहेड अर वर्क ओभरहेड भनेर जोड्ने। फ्याक्ट्री ओभरहेड भनेको हाम्रो 3 लाख दिएको छ भन्दाखेरि तपाईँ यो डिटेल्सको कलम भयो 3 लाख, यसैलाई यता लग्ने 8 लाख। यसलाई हामीले फ्याक्ट्री कस्ट बुझ्छौँ। तपाईको जब कस्ट सिट टेन्डर सिट दिएको हुन्छ त्यति बेला चाहिँ धेरै एक्सपेन्सेसहरू दिएको हुँदैन, ट्रान्जेक्सनहरू एडजस्टमेन्टहरू दिएको हुँदैन। यसमा बढी एउटामा एउटा मात्र हुन्छ, त्यही भएर तपाईले डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर प्राइम कस्ट आयो, त्यसपछि फ्याक्ट्री ओभरहेड जोड्ने फ्याक्ट्री कस्ट आयो, त्यसपछि तपाईको अफिस ओभरहेड जोड्नुस् अफिस ओभरहेड जोड्ने। अफिस ओभरहेड जोडिसके पछाडि तपाईको 2 लाख छ, यो 8 मा 2 हामीले जोड्ने भनेको 10 लाख। यो भनेको हाम्रो कस्ट अफ प्रोडक्सन। तर सेलिङहरू छैन भने यसैलाई हामीले टोटल कस्ट मान्न मिल्छ। हेर्नुस् है, अब प्रोडक्सन भएको भए हामीले यसमा एड सेलिङ गर्थ्यौँ र बल्ल तपाईको टोटल कस्ट आउँथ्यो, सो यसैलाई हामीले मान्यौँ। अब हामीले प्रफिट निकाल्छौँ भन्दाखेरि प्रफिटको फर्मुला तपाईको प्रफिट 20% अन सेल भनिरहेछ भन्दाखेरि सेलको फर्मुला हुने के टोटल कस्ट इन्टु प्रफिट 100 माइनस प्रफिट। भनेपछि तपाईले 10 लाख हाम्रो टोटल कस्ट थियो, 10 लाख इन्टु 20 डिभाइडेड बाई 100 माइनस भनेको 80, 2,50,000 भनेको तपाईको प्रफिट आयो। यसलाई यहाँ राखिदिने र 12,50,000 भनेको हाम्रो सेल्स आयो। प्रफिटलाई हामीले एड गरेपछि यति गर्नुभयो भने तपाईहरुले 5 मार्क्स चाहिँ पाउनुहुन्छ। केही पनि छैन दिएको हुन्छ त्यसलाई सर राखिदिने र सम गरिदिने र लास्टमा प्रफिट तपाईले निकाल्ने। प्रफिटको लागि मैले फर्मुला बनाएको छु, सेलको लागि के गर्ने, अन कस्ट भयो भने के गर्ने। अब सेम फर्मुला सेम फर्मेट तपाईको जस्ट अमाउन्ट मात्रै फरक हुनुपर्छ टेन्डर सिटको लागि। हेर्नुस् है, मैले यसैलाई मेटे र टपमा टेन्डर सिट भनेर लेखेँ। हेर्नुस् त सेम फर्मेट र फर्मुला राखेँ मैले, तर तपाईको जति पनि अमाउन्टहरू थियो त्यो अमाउन्ट चाहिँ चेन्ज हुन्छ। अब टेन्डरको लागि तलको अमाउन्ट हेर्ने भन्दाखेरि सबमिटिङ द टेन्डर भनेको डाइरेक्ट मेटेरियल 1,25,000 र डाइरेक्ट लेबर भनेको 80,000 भनेपछि 2,05,000। यो भनेको हाम्रो प्राइम कस्ट आयो। तर यसमा चाहिँ दुईटा एडजस्टमेन्ट मात्र दिएको छ, तपाईको फ्याक्ट्री ओभरहेडहरु केही पनि दिएको छैन। सो हामीले यसलाई चाहिँ वर्किङ नोटमा चाहिँ फाइन गर्छौं। कसरी फाइन गर्छौं भन्दाखेरि तपाईको यहाँ हेर्नुस् त, जसरी तपाईले फ्याक्ट्री ओभरहेड गर्नको लागि वर्किङ नोटमा हामी के गर्छौं भन्दाखेरि
वर्किङ नोटमा हामीले पर्सेन्ट फ्याक्ट्री ओभरहेड लेख्छौँ। यो गर्दाखेरि फ्याक्ट्री ओभरहेडलाई माथि र जुन बेस भनेको छ त्यसलाई हामीले तल भनेको डाइरेक्ट लेबर इन्टु 100। अब हामीले यो पर्सेन्टेज निकाल्ने बेलामा जहिले पनि माथिको पैसा हेर्ने भन्दाखेरि तपाईँको कस्ट सिटमा हेर्नुहोस् त फ्याक्ट्री ओभरहेड कति दिएको छ भन्दाखेरि हामीसँग फ्याक्ट्री ओभरहेड 3 लाख दिएको छ र डाइरेक्ट लेबर भनेको हामीलाई तपाईँको डाइरेक्ट लेबर 2,50,000 दिएको छ। यो गर्ने इन्टु 100% भनेको तपाईँको 3 लाख डिभाइडेड बाई 2,50,000 इन्टु 100 भनेको 120% आयो। यसरी हामीले निकाल्यौँ र यो 120% जुन छ नि तपाईँको जुन बेस हुन्छ त्यो चाहिँ तलकोबाट निकाल्ने भन्दाखेरि 80,000 को। अब 120% अफ 80,000 निकाल्ने भनेको 96,000। तपाईँको यो मेन गाह्रो भनेको तपाईँको टेन्डर सिटमै हुन्छ र टेन्डर सिटमा तपाईँले के गर्ने पर्सेन्टेज निकाल्ने बेलामा चाहिँ माथिको अमाउन्ट राख्ने र पर्सेन्टेज निक्लिसकेपछि जुन बेस हुन्छ त्यो चाहिँ हामीले तलको चाहिँ लिन्छौँ भनेको 301,000 लिने। ओके, अब हामीसँग फ्याक्ट्रीको सक्यो। अब अफिसको लिने भन्दाखेरि पर्सेन्ट अफिस ओभरहेडहरू गर्ने भन्दाखेरि अफिस ओभरहेड माथि र जुन बेस भनेको छ बेस भनेको फ्याक्ट्री कस्ट तल इन्टु 100 भनेको यो पनि कस्ट सिटकै अमाउन्ट लिने भन्दाखेरि तपाईँको अफिस ओभरहेड भनेको 2 लाख दिएको छ र फ्याक्ट्री कस्ट भनेको हाम्रो 8 लाख आएको छ। 8 लाख राखिदिने इन्टु 100। अब यहाँबाट निकालौँ भन्दाखेरि तपाईँको 2 लाख डिभाइडेड बाई 8 लाख इन्टु 100 25%। अब 25% चाहिँ तपाईँको आयो जहिले पनि। अब बेस जुन छ त्यसकै भनेको अहिले कति आएको छ 3,01,000 यसकै निकाल्ने हामीले इन्टु 301,000 इन्टु 25 डिभाइडेड बाई 100 75,250। यो तपाईँले जोड दिनुस् भन्दाखेरि 376,250 भनेको हाम्रो निक्ल्यो टोटल कस्ट। सो प्रफिट निकाल्नको लागि सेम पर्सेन्टेज युज हुन्छ तपाईँको इन्टु 20 100 माइनस 20 किन भन्दाखेरि यसमा चाहिँ सेल छ। सो हामीले सेल्स युज गर्छौँ भन्दाखेरि 376,250 इन्टु 20 डिभाइडेड बाई 80 भनेको हाम्रो 94,062.5 आयो र तपाईँले यो चाहिँ माथि चाहिँ एड गरिदिनुस् भन्दाखेरि 470,312.5 यति जोडिसके पछाडि जुन आउँछ यो सेल्सको ठाउँमा टेन्डर कस्ट भन्दा नि हुन्छ, टेन्डर सिट भन्दा नि तपाईँहरूलाई मिल्छ। यति गर्नुभयो भने वर्किङ नोटमा जम्मा 2टा गर्नुपर्ने हुन्छ। यदि तपाईँले बुझ्नुभयो भने तपाईँलाई 10 मार्क्स आउँछ र के कुरा यसमा बुझ्नु भएन कमेन्ट बक्समा गर्नुहोस्, म तपाईँलाई रिप्लाई गर्नेछु। थ्याङ्क यू सो मच।